तपाईहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार। तपाईहरू सुन्दै हुनुहुन्छ अहिले कार्यक्रम मनको चौतारी अनि तपाईहरूको साथमा छु म तपाईहरूको प्रिय साथी जियास सुवेदी। कार्यक्रम मनको चौतारीमा हामीले प्रसिद्ध लेखकका उत्कृष्ट कृतिहरूलाई वाचन गर्ने गर्दछौँ। आज हामीले लिएर आएका छौँ कृष्ण धारावासीको कथा इस्कुस। इस्कुस इलाममा नगदे बालीका रूपमा खेती गरिने हरियो तरकारी हो। यस कथामा लेखकले नवविवाहित दुलहीलाई छाडेर कामको सिलसिलामा घर छाडेको पात्रको तीव्र यौन आकाङ्क्षालाई इस्कुसले कसरी बढावा दिएको छ र उक्त बेचैनीमा पात्र आफूले देखेका कुरालाई कसरी हेर्दैछ भन्ने पात्रको मनोविज्ञानलाई उतार्नु भएको छ। यौन भावनालाई मुख्य विषयवस्तु बनाएर लेखिएको कथा इस्कुस यसरी सुरु हुन्छ। लामो परदेशवासपछि भोलि घर फर्कने कुराले उसको मन त्यसै फुरुङ्ग भएको थियो। घर सम्झने बित्तिकै मनमा यति खुसी र रमाइलो उसलाई पहिले कहिल्यै लागेको थिएन। हुन त अघिको भन्दा यसपालिको परदेश बसाइ निकै लामो भएको थियो। कामै त्यस्तै थियो यसपालि, चिताउने बित्तिकै हिँड्नै नपाइने। अघिल्ला पटक घरमा भन्दा विशेष थप भने उसकी नवविवाहित दुलही नै थिइन्। विवाह गरेको महिना दिनपछि नै ऊ परदेश लागेको थियो। जति नै चाँडो गर्दा पनि 5-6 महिना त उसको त्यसै बितेर गयो। घरबाट समाचारहरू चिठीपत्रहरू आउँथे, सबै कुरा राम्रो कुशल छ भन्ने। तर ती चिठीपत्रहरूमा उसकी पत्नीको चर्चा प्रसङ्ग आदि कतै हुँदैन थियो। नयाँ दुलै भएकीले होला तिनले पनि कुनै पत्र लेखिनन्। न उसले नै लेखेका पत्रहरूमा पत्नीको कुनै चर्चा गर्यो। चिठी लेख्न थाल्दा कुनै कुनामा पत्नीका बारेमा केही लेखौ कि भन्दा भन्दै पत्र पट्टाएर खामभित्र हालिसकेको हुन्थ्यो। जतिपल्ट आँट गरे पनि उसले पत्नीलाई अलग्गै भिन्नै पत्र लेख्नै सकेन। उसलाई पत्नीको झझल्को र सम्झना भने सधैँ नै आइरहन्थ्यो। कसैका नयाँ दुलहीहरूलाई घुम्टोभित्र देख्दा पनि उसलाई आफ्नै बेहुली देखे जस्तो लाग्थ्यो। नयाँ दुलहीहरूका पोटिला पाखुरा, छाती, लजालु गाला, लाल लाल ओठ, रचिला आँखा, सिङ्गो कपडा पसलले नै आफूलाई छोपुला झैँ गरी लगाएका लुगा र ओढेका ओढ्नीहरू आदि सबै कुराहरू उसलाई अल्ललिने गरी आकर्षित गर्ने वस्तुहरू थिए। 1 महिना जतिको छोटो सहवासमा पत्नीसँग दिल खोलेर बोल्न, कुरा गर्न, हाँस्न, लाज फुकाउन पनि राम्ररी पाएको थिएन। एकाएक परदेश लाग्नुपर्ने घरेलु बाध्यता आइपर्यो। परदेश साह्रै टाढाको त थिएन, तर फुत्त घर पुगिहालु भन्दा नभ्याइने। घर गइहाले पनि बिचैमा त्यस्तो काम छोडेर स्वास्नी भेटेर आयो भन्ने हुन् कि भन्ने डर, मनको सङ्कोचले आफै साँगोइँदै 6 महिना बितिसकेछ। घर हिँड्नका लागि सरसामान बाँधबुँध पारिसकेको थियो। घर जाँदा रित्तै के जाने, केही त लानै पर्यो, सोच्यो निकै बेर। इलाम जिल्ला पूर्वी पहाडको सबैभन्दा उन्नत जिल्ला हो। हावापानी राम्रो, जनचेतना उच्च, सफा सुग्घर र आकर्षक छ। कृषि उत्पादनमा त्यहाँका मान्छेहरू मेहनती छन्। आलु, उलन, अग्लिसो, अम्बा, अलैँची, इस्कुस, अकबरे आदि इलाम जिल्लाका नगदे बालीहरू हुन्। इलामबाट झर्नेले केही लिएर घर गएन भने त्यो नसुहाउँदो मानिन्थ्यो। उसले केटाकेटीका लागि इलामको नामी मिठाई बम्बई बसने 1 केजी किनेर झोलामा हाल्यो। फाटाफुट्टहरू सरसामान पनि खरिद गर्यो। तरकारी केही खरिद गर्नु पर्यो भन्ने मनमा सोच्यो। इलामबाट घर जाँदा ताजा तरकारी लैजानु राम्रो मानिन्छ, तर बजारमा सब्जी भने जस्तो केही थिएन। यसो अलिकति सागका मुठाहरू, केही इस्कुसका जरा, केराउका कोसाहरू, तर सबैभन्दा धेरै चाहिँ इस्कुसको थुप्रो मात्र थियो। जताततै इस्कुस नै इस्कुस, सस्तो पनि भएछ पहिलाभन्दा, सोच्यो। 1 बोरा इस्कुस नै लगे निकै दिनलाई पनि हुने। अलिक छिप्पिएका छानेर लगे खान पनि सजिलो, फारू पनि, सस्तो पनि। ऊ ठुला इस्कुसका थुप्रोहरूका नजिक गई इस्कुस छान्न थाल्यो। इस्कुस मजाका छिप्पिएका थिए। तिखा काँडाहरू उछुट्टिएका, बाक्ला र कडा बोक्रा, पोटिला देख्दैखेरि भेट्नु देखिने तनक्क तन्किँदै पिठतिर फुक्दै, कुनै नर्तकीको कम्मर जस्तो ठाउँमा सुक्दै, सौडसीका नितम्ब जस्ता देखिने इस्कुसका दानाहरूलाई उसले एकछिन घोरिएर हेरिरह्यो। हेर्दै उसलाई आफ्नै शरीर अनौठो किसिमले अप्ठ्यारो हुँदै आएको अनुभव भयो। उसले एउटा छिप्पिएको इस्कुस हातमा उठाएर हेऱ्यो। चस्स हत्केलामा घोच्यो काँडाले। बिस्तारै समातेर भेट्नैदेखि तलसम्म हेऱ्यो। इस्कुस अलिक तलदेखि अनौठोसँगले खुम्चदै गएर फेदमा केही चिरिएको जस्तो भएको थियो र त्यही ठाउँमा भित्रैदेखि जिब्रो चेपिएर निस्किएको थियो। हेर्दै ऊ टोलाएछ। निकै घुरिएर हेर्नुभयो त भाइ, व्यापारीले उसलाई झस्कायो। लाजले उसको अनुहार रातो भयो। व्यापारी पनि मुसुक्क मुस्कुराएर अर्कोतिर फर्कियो। तर उसले हातको इस्कुसलाई भुइँमा राखेन, बरु भाउ सोध्यो। ऊ इस्कुसका दानाका आकारतिर केन्द्रित थियो। बिस्तारै उसले छिप्पिएका इस्कुसहरू छान्यो र तौलिन लगायो। राम्रा छिप्पिएका 4-5 वटा बेग्लै झोलामा राखी बाँकीलाई एउटा बोरामा कस्न लगायो।
फर्कदा ऊ बाटोमा त्यसै नसालु जस्तो थियो। हातमा झुन्ड्याएको इस्कुसको झोला उसलाई त्यसै महत्त्वपूर्ण लागेको थियो। बाटामा भोक लाग्ला सोचेर गोरखको पसलमा छिरेर मालपुवा र तरकारी मगायो। माग्दा माग्दै मालपुवा शब्द नै आज उसलाई शृङ्गारिका लाग्यो। मनमनै सन्धि विच्छेद गरी हेऱ्यो। माल प्लस पुवा अर्थात् मालपुवा। सधैँ खाने उसको नास्ता नै त्यही थियो, तर आज त्यसको नाम उसलाई विशेष प्रकारको लाग्यो। उसले भर्खरै उत्खनन गरेको अर्थ र त्यसको रूप आकार आदि हेरेपछि त्यसलाई खानुभन्दा गम्नुमा बढी रमाइलो लाग्यो उसलाई। निकै बेर त्यत्तिकै बसिरहेको देखेर होला गोरखले भन्यो, आज के भयो सर, किन नखाएको? उसले कुनै जवाफ नदिई खान थाल्यो। सम्झियो, भर्खरै उसले इस्कुस पनि किनेर ल्याएको छ। छिप्पिएको जिब्रो निस्किएको। पसलको भित्तामा विभिन्न रूपका पोस्टरहरू टाँसिएका थिए। धुवाँले रङ बिग्रिँदै गएका ती पोस्टरहरू भगवानका, फिल्मी कलाकारका, केही अर्धनग्न युवतीहरूका, अनेक खालका थिए। सधैँदेखि आएका ती पोस्टरहरूले उसलाई खासै आकर्षण गरेका थिएनन्, तर तीमध्येकै 20मा एउटा पोस्टरले भने उसलाई नतानी छाडेन। त्यो पोस्टरमा एउटा बलियो न बलियो गाई थियो, तर त्यसको टाउको भने आइमाईको थियो। घाँटीदेखि उभो एउटी रूपवती आइमाईको गरगना र श्रृङ्गारले सजिएको अत्यन्त आकर्षक अनुहार थियो। घाँटीदेखि तल पखेटा समेत भएको गाईको बलियो शरीर थियो। पोस्टर हेर्दा हेर्दै उसलाई हुरुक्क हुने गरी लाज लाग्यो। रूपवती स्त्रीको टाउको गाईका शरीरमा जडान गरिदिएपछि गाईका अगाडिका खुट्टा उसका हातका रूपमा देखिँदा रहेछन्। चार पाउ टेकेर घोप्टो परेकी निर्वस्त्र सुन्दर स्त्रीको त्यो रूप हेर्दै छी कस्तो लाज लाग्दो, उसको शरीर जिरिङ्ग भएर आयो। भन्दै उसले त्यो गाईको घाँटीभन्दा माथि आफ्नै पत्नीको टाउको जोडेछ। जससँग भयो, छी कति नाङ्गो फोटो। तर पनि उसलाई त्यो पोस्टरबाट आँखा हटाउन मन लागेन। निकै बेर हेरिरह्यो। गोरख छेउमा आएर बोल्यो, सरलाई आज यो पोस्टर निकै मन परे जस्तो छ। मलाई पनि यो पोस्टर साह्रै मन परेर ल्याएको। हेर्नुहोस् न, गाईको शरीरमा लक्ष्मीको टाउको जोडेर गाईलाई साक्षात् देवीको रूपमा प्रस्तुत गरिएको छ। गोरखका कुरा उसले त्यति ध्यान दिएर सुनेन। सोच्यो, अश्लीलता मान्छेले वस्तुलाई अर्थ दिएर बनाएको रहेछ। गाईको शरीरमा स्त्रीको टाउको जोडिदिए त्यो नाङ्गो देखिने, लाजलाग्दो हुने रहेछ। प्रकृतिमा मानिसबाहेक सबै चिज नाङ्गो छ, तर लाज चाहिँ मानिसलाई मात्र किन लाग्ने? नास्ता खाएर पसलबाट बाहिर निस्कदा उसको आँखा त्यही पोस्टरमा नाचिरहेको थियो। घरिघरि गाईको घाँटीमाथि आफ्नी पत्नीको टाउको टाँसेपछि गाईको पुच्छरपट्टिको भाग हेर्नै नसकिने लागिरहेको थियो उसलाई। यात्राभरि उसका मनमा अनेक कुराहरू आइरहे। आँखा अघि पर्ने हरेक दृश्यहरूले नयाँ नयाँ अर्थहरू बोकेर आइरहेका थिए। बाटामा देखिने प्रत्येक स्त्रीहरूमा रूप, रङ र सौन्दर्यको भण्डार एउटै भित्र प्रकृतिले घोप्ट्याइदिए जस्तो लाग्थ्यो। युवती, प्रौढ र वृद्धहरूमा पनि उसले कतै न कतै रूप र आकर्षणका विशिष्टताहरू भेटिरहन्थ्यो। स्कुल गइरहेका छात्राहरूमा ओर्लिएको चञ्चलता र शारीरिक उत्कर्षता, विवाहित नारीहरूमा देखिने दृढता, सबैमा ऊ आकर्षित थियो। घर फर्किँदै गरेको उसको यो यात्रा यसपालि विचित्र मनस्थितिमा दौडिरहेको थियो। साँझ परिसकेको थियो। घर पुग्दा सरसामान बिसायो, लुगा फेर्यो, हातखुट्टा धोयो। उसले आफ्नै कोठामा पस्न पनि कता कता लाज लागे जस्तो, अप्ठ्यारो, असजिलो जस्तो लाग्यो। सङ्कोच मान्दै कोठामा पस्यो। कोठा आफ्नो जस्तो थिएन। कोठामा जतासुकै आइमाई नै आइमाईको उपस्थिति अनुभव भयो। उसको उपस्थिति भित्तामा सजाइएको फोटोमा बाहेक कतै देखिएन। आल्नाभरि पत्नीका लुगा कपडाहरू, ड्रेसिङ टेबल उनकै श्रृङ्गारका लागि, सजावटका सब कुराहरू पत्नीमय। उसलाई कोठाको बासनाले नै गम्भीर रूपले लट्ठ्याउँदै ल्याए जस्तो लाग्यो। बस्न नसकी टोलाएर उभिरहेकै बेला बिरालाको चालमा बिस्तारै कोही भित्र पस्दै गरेको चुरा बजेको आवाजले थाहा पायो। फर्किएर हेऱ्यो, उनै थिइन्। ठ्याक्कै तिनै गाईको घाँटीमाथि सजिएकी। हेर्न सकेन पटक्कै। थुक अड्कियो, हुक्क। उनी के लिन आइथिन् होला? हतार हतार बाहिरिन्। गएको पछाडिपट्टिबाट देख्नु पर्ला भनी झन् हेर्नै सकेन। फतक्क गले जस्तो भएर बस्यो पलङमाथि। तर लाग्यो ऊ कसैको काखमाथि बसेछ। उठ्यो जुरुक्क। गलेको थियो, धेरै बेर बस्न सकेन। चाँडै सुतिहाल्यो बेलुका। बिहान उठ्दा शरीर ताजा, हलुङ्गो भएको थियो। मन पनि हिजोको जस्तो चञ्चल थिएन। बिहानको उज्यालो र कलिलो घाम ज्यादै प्यारो लाग्यो। मनमा शान्त र सुन्दर कुराहरू खेलिरहेका थिए। त्यसै दार्शनिक झैँ विचारहरू आउँदै हराउँदै गर्थ्यो। बिउजदा खाटमा ऊ एक्लै थियो। सम्झन खोज्दा राति साथमा पत्नीको भयानक उपस्थिति ताजा स्मरण भएर आयो। अहिले कोठा, पलङ सब शान्त थियो, आदिपछिको वातावरण झैँ। उठेर नुहाइ-धुवाइ गर्यो र सबै प्रातकालीन कर्महरू सिद्ध्याएर यसो भान्सातिर बस्यो। पत्नी भुइँमा पिरामाथि सजिलो गरी बसेर हिजो उसले ल्याएको झोलाका छिप्पिएका इस्कुसहरू तास्न तलिन्थिन्। उसले एकपल्ट राम्ररी इस्कुस र श्रीमती दुवैलाई हेऱ्यो। श्रीमतीले इस्कुस समातेकै उसलाई पुलुक्कै हेरेर रातो अनुहार पारी घोप्टो परेन। उसले हिजो इस्कुस किन्ने बेलाको सम्झना गर्यो र अहिले पत्नीको हातमा ताछिँदै गरेको इस्कुसलाई हेऱ्यो। तर हिजोको जस्तो उसले इस्कुसमा त्यस्तो कुनै